यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जीवनराम श्रेष्ठ। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। अनुभवी पनि हुनुहुन्छ जीवनराम श्रेष्ठ। विक्रम सम्वत 2042 सालदेखि निरन्तर तत्कालीन माले हुँदै एमाले अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसमा पनि उहाँले केही अनुभव गर्नुभयो। प्रयायु सङ्घको उपाध्यक्षको जिम्मेवारी पनि निर्वाह गर्नुभयो उहाँले। खेलकुद परिषदको सदस्य सचिव लगायत ओलम्पिक कमिटी अनि प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यसमा नैमा कोभिड-19 एज एउटा जनप्रतिनिधिको हैसियतले कोभिड-19बाट जुन ढङ्गले नेपाली जन दुखी छन्, अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्, जीवन गुजाराको कसरी चल्ने अर्को एउटा पक्ष छ। त्यसै गरी रोगबाट बच्ने कसरी अर्को समस्या छ। हार गुहार गर्दा पनि मानिसले त्यो कतै स्थान या सहयोग प्राप्त गर्न नसकेको अवस्था पनि छ। एकातर्फ यो विषयमा उठान गर्नेछु भने दोस्रोतर्फ समग्र राष्ट्रिय राजनीतिक अवस्था। राष्ट्रिय राजनीतिक अवस्था यस मानेमा नेपाल कम्युनिस्ट पार्टी नेकपा त विभाजित भयो, नेकपा एमाले नै पनि ठ्याम्मै एक भइसक्यो भन्ने आधार देखा पर्दैन। एक। नम्बर 2, अब ओली नेतृत्वको सरकार, यो सरकार कसरी चल्छ, यसलाई विश्वासको मत प्राप्त गर्ने आधार हिजोको जनता समाजवादी पार्टीको सहमति पश्चात क्षीण भयो। अर्थात् संविधानको धारा 76(3) अनुसार ओलीले अब बहुमत, ओली नेतृत्वको सरकारले बहुमत प्राप्त गर्ने सम्भावना कमजोर देखा पर्दछ। यदि जसपा बीच भएको सहमति कार्यान्वयन हुने हो भने तत्पश्चात के हुन्छ, देश चुनावमा जान्छ। यी लगायत यावत विषयहरू यसकारण जीवनराम श्रेष्ठमा उठान गर्ने प्रयत्न गर्नेछु। उहाँ पनि ओली नेतृत्वको सरकारको एक भिक्टिम भएको हुनाले माधव नेपाल, झलनाथ खनालजीहरूको नेतृत्वमा केही समय क्रियाशील पनि रहिरहनु भएको छ। केही समयदेखि ओलीजीको यो पछिल्लो गतिविधि उप उहाँहरूको तीव्र आलोचना, तीव्र असहमति यावत छ। समग्र कुरा उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। मैले अलिकति पृष्ठभूमि लामै बताइसकेँ, त्यसकारण म धेरै विषयहरू उठान गरिनँ। सिधै कहाँ प्रवेश गरेँ भने तपाईँ एउटा जनप्रतिनिधि, त्यसमा पनि राजधानी, नेपालको राजधानी काठमाडौँको 8 नम्बर क्षेत्र भनेको त्यो मुटु हो वास्तवमा काठमाडौँको। मानिस दुखी छन्, हाम्रा जनप्रतिनिधि कहाँ छन्, हाम्रा लागि के गरिरहेका छन्, त्यो मतदाताको मात्रै होइन कि एज अ होल मानिसका ती प्रश्नहरू छन्। तपाईँले यो कोभिड-19बाट पीडित भइरहेका आम मानिसलाई सम्बोधन गर्ने हिसाबले के गर्नुभयो, सुनौँ त कृपया। अब एउटा जनप्रतिनिधि भएको नाताले चाहिँ नि यो जुन चाहिँ नि महामारी छ, यो महामारीबाट बचाउनको लागि एउटा त म जहाँ प्रतिनिधित्व गरिरहेको छु प्रतिनिधि सभामा, त्यहाँको म शिक्षा तथा स्वास्थ्य समितिमा छु। त्यो शिक्षा तथा स्वास्थ्य समितिले यो सरकारले गरेका कोभिड-19 सम्बन्धी कामको निरीक्षण र अनुगमन गर्ने एउटा उपसमिति बनाएको छ। त्यसमा हामी 7 जना सांसदहरू छौँ र त्यसको उपसमिति संयोजक म आफै चाहिँ नि छु। त्यसमा बसेर पहिलो लहर आएको बेलामा पनि मान्छेहरू घरबाट बाहिर ननिस्किरहेको अवस्थामा हामी सबै ठाउँमा निरीक्षणमा गयौँ। अगाडि गएरै हामीले हेऱ्यौँ, स्थलगत निरीक्षण नै गऱ्यौँ र 7 प्रदेशमा हामी पुग्यौँ। 7 प्रदेशका चाहिँ नि प्रदेश सरकार अनि त्यहाँको चाहिँ नि DCCMC, त्यहाँको नगरपालिका र त्यहाँका चाहिँ नि हस्पिटल अनि यो चाहिँ नि ल्याब भयो अनि त्यसपछि आइसोलेसन सेन्टर, यो सबै ठाउँहरू हामीले प्रायः हेरेका छौँ र समस्या कहाँ छ भन्ने कुराहरू औँल्याएर देशव्यापीको तपाईले देशव्यापी रूपमै
औल्याएर हामीले सरकारलाई समितिमा छलफल गरेर 19 बुँदे अन्तिम हामीले चाहिँ नि 3 चरणमा हामीले प्रतिवेदन दियौँ र 19 बुँदे चाहिँ नि हामीले निर्देशन सरकारलाई दिएका छौँ। र मलाई आज के लागिरहेछ भने हामीले त्यो दिएको 19 बुँदा यदि समयमा त्यसलाई कार्यान्वयनको तर्फ लगेको भए आज यो स्थिति चाहिँ नि भोग्नु पर्ने थियो। कार्यान्वयन भएन, त्यो कार्यान्वयनको पक्षमा कतिपय चाहिँ नि भए, तर मूलभूत रूपमा जुन अक्सिजनको कुराहरू हामीले उठाएका थियौँ, हस्पिटललाई अपग्रेड गर्ने कुराहरू उठाएका थियौँ, यी कुराहरू खासै हुन सकेन। त्यसले गर्दा आज जुन अक्सिजनको अभावले मान्छे चाहिँ नि मरिरहेका छन्, साह्रै दुःख लागेको छ। अर्को अब मैले व्यक्तिगत तहमै पनि म जुन क्षेत्रमा चाहिँ प्रतिनिधित्व गर्छु, अर्थात् क्षेत्र नम्बर 8 काठमाडौँको क्षेत्र 8मा, त्यहाँ पनि अब सुरुमा पनि यो जुन हाउस आइसोलेसनमा बसिरहेकाहरू सुरुमा पहिलो लहरमा त्यो मान्छे घरको नजिक नजाने, बाटोमै नहिँड्ने अवस्थामा हामी त्यहाँको स्थानीय वडा अध्यक्षहरूलाई समेत लिएर म आफै हाउस आइसोलेसन बसेको ठाउँमा आयुर्वेदिक औषधिहरू, मास्कहरू लिएर चाहिँ नि बाँड्न पनि हिँड्यौँ कि यो हामी नजिकै जान नहुने होइन, हामी चाहिँ नि यसबाट बचेर हिँड्नुपर्छ भनेर त्यो सन्देश दियौँ। त्यसले एउटा सामान्यीकरण गर्नलाई चाहिँ नि मद्दत पुर्यायो। अहिले दोस्रो लहरको बेलामा पनि अहिले यो जनचेतना अभियान भनेर मैले क्यालेन्डर एउटा छापेको छु, अनि केही मास्क र साबुन लिएर सकेसम्मको घरमा गएर हामीले यो जनचेतना अभियान हुलमुलमा नजाउँ, काम नपरी बाहिर नजाउँ र मास्क अनिवार्य रूपमा लगाउँ, साबुन या सेनिटाइजर चाहिँ नि हात चाहिँ नि धोउँ भनेर यो हिसाबले हामीले चाहिँ नि सन्देश दिन हिँडेका छौँ। र अहिले सँगै अब यो जुन मान्छेहरूलाई चाहिँ नि सङ्क्रमित हुने बित्तिकै बस्ने ठाउँ छैन, जनघनत्व धेरै भएको यो राजधानी हो, हाम्रो महानगरभित्रै पनि आइसोलेसन हुने ठाउँहरू खासै छैनन्। त्यसो भएको हुनाले मैले इनिसिएसनमा हाम्रो जुन सरकारले दिएको यो चाहिँ स्थानीय पूर्वाधार विकास कोषको पैसा छ, त्यो विकासको पैसा, त्यसलाई मैले आइसोलेसन बनाउनुको लागि चाहिँ नि छुट्याएँ र त्यसबाट आनन्दकुटी स्कुलमा प्रयोग नभएको जीर्ण अवस्थामा भत्किन लागेको भवनलाई पूर्ण रूपमा निर्माण गरेर त्यसलाई चाहिँ नि मर्मत गरेर अर्को आवश्यक चाहिँ नि त्यहाँ सुविधाहरू थप गरेर 50 बेडको आइसोलेसन स्थापना गरेको छु र त्यसको सञ्चालनको लागि यो स्वास्थ्य सेवा विभागसँग 50 बेडको चाहिँ नि अनुमतिको एग्रिमेन्ट पनि गरेको छु र सँगै अब रनिङ कस्टहरू हामीले त्यसको यो आइसोलेसनलाई प्राविधिक चाहिँ नि सहयोगको लागि फेट नेपाल जो मोडेल हस्पिटल चलाइरहेको चाहिँ नि संस्थाको नर्सिङ कलेजले त्यसलाई चाहिँ नि सहयोग पुर्याउने र त्यसको चाहिँ नि सुविधाहरू सबै कुराहरू चाहिँ नि हामीले डोनेसन फन्ड रेज गरेर त्यसबाट चाहिँ नि व्यवस्था गर्नेतर्फ लागिरहेका छौँ। त्यो फन्डहरू पनि हामीलाई सहयोगी हातहरू, दाताहरू आइराख्नु भएको छ र हामीले त्यो आइसोलेसनमा खालि यो हामीले आइसोलेसन भनेर मान्छेलाई खालि सुताउने मात्र होइन, त्यहाँ हामीले वेल म्यानेज हामीले गरेका छौँ। एउटा त आइसोलेसनको जुन चाहिँ नि प्रोटोकल छ त्यो सबै प्रोटोकललाई हामीले फलो गरेका छौँ। त्यहाँ हिँड्ने बाटो यो प्रवेश गराउने, सङ्क्रमित मान्छे आउँदाखेरि रजिस्टर गर्नेदेखि लिएर त्यसलाई चेक जाँच गर्ने, प्रवेश गराउने बाटो छुट्टै छ। सङ्क्रमित मान्छेलाई चाहिँ नि 14 दिन बसेपछि उसलाई निको भएपछि पठाउने बाटो छुट्टै छ। अनि त्यही ढङ्गबाट चाहिँ नि त्यहाँ बेडहरू छन्, एउटा कोठामा 3-3 वटा बेड राखेका छौँ। अनि नर्सिङ त्यहाँ स्ट्यान्ड बाई चाहिँ नि 24 आवर नर्सिङ सुविधा छ र डक्टरको सुविधा पनि छ। आवश्यक पर्दाखेरि हामीले त्यहाँ अक्सिजनको चाहिँ नि सुविधा पनि राखेका छौँ र यो हिसाबले 24 आवर नै हाम्रो डक्टर नर्सहरूको चाहिँ नि सर्भिलेन्समा हाम्रा चाहिँ नि सङ्क्रमित त्यहाँ बस्ने महानुभावहरू चाहिँ नि हुन्छन्। यो हिसाबले हामीले त्यहाँको चाहिँ नि अब यो सबै सरसफाइका कुरादेखि लिएर सबै कुरा व्यवस्थित गरेका छौँ र अर्को भनेको खानाको व्यवस्था पनि हामीले गरेका छौँ। दिनको 4 छाक सन्तुलित चाहिँ नि स्वस्थकर भोजन चाहिँ नि दिएका छौँ। बिहान ब्रेकफास्ट हुन्छ, अनि लन्च हुन्छ, अनि हाई टी जस्तो सामान्य एउटा हाइलाइट खालको हुन्छ, त्यसपछि डिनर हुन्छ। यो सबै निःशुल्क हामीले गरेका छौँ र यो हामीले गएको आइतबारदेखि प्रारम्भ गरिसकेका छौँ। अब आउन थालिरहेका छन् र हामीले चाहिँ नि माइल्ड केसलाई मात्र प्राथमिकता दिएका छौँ, किनभने हाम्रो त्यो हस्पिटल लेभल नभएको हुनाले माइल्ड केसलाई हामी चाहिँ नि राख्छौँ। र एउटा कुरा के हो भने मलाई लागेको यो मेरो अनुभवले कृपया यो चाहिँ नि प्रायः अहिले मान्छेहरू जुन चाहिँ नि आइसियु नै खोज्न हिँड्ने, भेन्टिलेटरमै जानुपर्ने स्थिति किन बन्यो भने हामीले समयमा आइसोलेसनहरू ठाउँ ठाउँमा तयार गर्न सकेनौँ। यदि मान्छेले चाहिँ नि समयमै अलिकति चाहिँ नि आफूलाई पोजिटिभ देखिने बित्तिकै उसले डक्टरको कन्सल्ट गरेर औषधि प्रयोग गर्ने र आइसोलेट हुने कुरालाई राम्रोसँग चाहिँ नि गर्न सकेको भए यो जुन चाहिँ नि मोडरेट र सिभर केसहरू हुँदैन थियो। तर हामी सुरुमा मलाई त केही पनि भएको छैन भनेर घरमै नेग्लिजेन्स गरेर बस्यौँ, अनि 7-8 दिन भएपछि जब गाह्रो हुन्छ, सङ्क्रमित हुन्छ, अनि त्यो बढी चाहिँ नि इन्फेक्टेड भएपछि अनि हामीलाई एकैपल्ट त्यो सामान्य अक्सिजनले पनि नपुग्ने
एकैपल्ट आइसियु चाहिने खालको स्थिति बनिरहेको छ। त्यसैले पर्याप्त मात्रामा हामीले यो जुन नगरभित्र ठाउँ ठाउँमा आइसोलेसन खोल्न सक्ने र त्यसलाई व्यवस्थित ढङ्गबाट सङ्क्रमितलाई त्यसलाई चाहिँ छुटाउन सकेको भए आज यो भयावह स्थिति हुँदैन थियो। हाम्रा सङ्क्रमितहरू घर बसे, परिवारलाई सङ्क्रमित गरे, त्यही परिवारको मान्छे बाहिर बजारमा गए, बजारमा चाहिँ नि सङ्क्रमित गरे, यसरी एकले अर्कोलाई सङ्क्रमित गर्दै हामी चाहिँ नि ठुलो यो भयावह स्थिति आज आइपरेको हो। अब यो ठुलो सङ्ख्यामा एकैपल्ट धेरै चाहिँ नि तपाईँको चाहिँ नि सङ्क्रमित, त्यो पनि क्रोनिक, यो जुन खालको अझ चाहिँ नि के भन्छ सिभर केस भनौँ न, एकदम सिभर केस आएपछि हाम्रो हस्पिटलको क्यापेसिटीले पनि भ्याएन। त्यसै पनि हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ नि एकदम पछाडि छ, कमजोर छ। त्यसमाथि एकैपल्ट यो महामारीको अवस्था आउँदाखेरि हाम्रो चाहिँ नि क्षमताले त्यो भ्याउन सकेन। अब अक्सिजनको चाहिँ नि जुन सप्लाईहरू हो त्यो झन् यो पहिलाको नर्मल टाइमभन्दा 4 टाइम चाहिँ नि बढेको छ र त्यो उत्पादनले पनि भ्याउन सकेन। नयाँ उत्पादनहरू छैन, हस्पिटलहरूमा चाहिँ नि चाहिने मात्रामा आफ्नै उत्पादन गर्ने व्यवस्थाहरू गर्न सकेको छैन। यी कुराहरूले अहिले चाहिँ नि मान्छे हेर्दा हेर्दै आज देखिरहेका मान्छे भोलि चाहिँ नि मरिरहेको स्थिति छ। अक्सिजनको अभावले ऊ चाहिँ नि मर्न बाध्य भइरहेको छ। एकदम दुःखद अवस्था हामीले भोग्नु परिरहेको छ। यथार्थ तपाईँले बताइदिनु भयो। 1-2 चिज अलि स्पष्ट पारिदिनु होला। आनन्दकुटी भवनमा जुन 50 शैय्याको जुन बेड छ, हजुर, आइसोलेसन वार्ड जो बनाउनु भएको छ, बहुत राम्रो काम गर्नुभयो तपाईँले। किनभने जनप्रतिनिधिहरू के गरिरहेका छन्, भूमिका शून्य भए भन्ने प्रश्न उठिरहेको बेलामा तपाईँले एउटा म्यानेज गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यसमा स्पष्ट गरिदिनुहोस्, यो 8 नम्बर क्षेत्रका मानिसका लागि मात्रै हो कि जो कोहीले पनि एज अ प्रतिनिधि सभा सदस्य हाम्रो माननीय देशको मान्य उहाँलाई सम्पर्क गर्दाखेरि त्यहाँ बस्न पाइन्छ, जो आतिरहेका मानिस छन्, के स्थिति हो बताइदिनुहोस् त। यो चाहिँ नि अब हामीले मानवीय हिसाबले खोलेको चाहिँ नि यो आइसोलेसन 8 नम्बरको लागि मात्र, यो 15 नम्बर वडामा पर्छ, स्वयम्भूमा पर्छ र यो 15 वडाको लागि 8 नम्बरको लागि मात्र होइन, यो जो कोही नेपालीको लागि त्यस्तो पर्दाखेरि हामीले त्यहाँ फोन नम्बरहरू सार्वजनिक गरेका छौँ। हाम्रो त्यहाँ चिकित्सकको चाहिँ नि फोन नम्बर छ, त्यसमा फोन गरेर सम्पर्क गरेर यदि हामीलाई त्यहाँ राख्न सक्ने लेभलको सङ्क्रमित हो भने हामी जसलाई पनि त्यहाँ चाहिँ वेलकम गर्छौँ। बहुत धन्यवाद। अब यसमा 2-3 स्पष्ट गरिदिनुहोस्, जुन तपाईँको नेतृत्वमा बनेको यो स्वास्थ्यसँग सम्बन्धित जुन कमिटी थियो नि, तपाईँले 7वटा प्रदेशमा अनुगमन गर्नुभयो, के समस्या छ त्यो बुझ्नुभयो, तत्पश्चात रिपोर्ट तपाईँहरूले प्रारम्भिक अवस्थामै पेश गर्नुभयो। तपाईँको दृष्टिकोणमा सरकारलाई त्यत्रो जानकारी हुँदाहुँदै तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले, सांसदहरूले रिपोर्ट दिँदै त्यो कार्यान्वयन किन गरेन एकातर्फ? दोस्रो, जुन ढङ्गका अस्पतालहरू अहिले खुलेका छन् नि, अस्पताल भन्छन् हामीसँग अक्सिजन छैन। ए बाबा, त्यत्रो अस्पताल खोल्छन्, अक्सिजन प्लान्ट बिनाको, त्यो क्षमता बिनाको अस्पताल किन खोलेको र कसरी अनुमति पाइरहेका छन् यस्ता अस्पतालहरूले? तपाईहरू जस्तो जिम्मेवार जनप्रतिनिधिहरू के ठान्नुहुन्छ बताउनुहोस् त। अब यो एउटा त हाम्रो स्वास्थ्य क्षेत्र एकदमै पछाडि रहेछौँ भन्ने कुरा यो कोभिड आइसकेपछि हामीले अनुभव गऱ्यौँ। हामी किन बाँचिरहेछौँ भन्दाखेरि स्वस्थ भएकोले मात्र बाँचिरहेको रहेछौँ। हामी नेपालीहरू धेरै अस्वस्थ भइदिएको भए धेरै मर्ने रहेछ हाम्रो हस्पिटलको क्षमताको आधारमा। एउटा त्यो हामीले अनुभूति गऱ्यौँ। अर्को चाहिँ नि हामीले चाहिँ नि सरकारले जुन अथोरिटी हो जसले एउटा त्यो चाहिँ नि स्थापना गर्न अनुमति दिन्छ र त्यो मापदण्ड पुरा गरेकोलाई अनुमति दिने हो, तर अनुमति दिने बेला दिइसकेपछि त्यसलाई अनुगमन नै नगर्ने, बहुत ठिक, त्यसको कुनै चाहिँ नि अनुगमन निरीक्षण केही पनि नगर्ने, एकदम आफू खुसी जे मन लाग्यो त्यही गरेर बस्न पाउने त्यो सुविधा रहेछ यहाँ। अब यहाँ अथोरिटीहरूले पनि खासै काम गरिरहेको स्थितिहरू हामीले चाहिँ नि देखेनौँ। अब त्यसपछि यो जुन चाहिँ नि अहिले भनौँ रेमडेसिभिर जस्ता कुराहरू, अति आवश्यकीय औषधिका कुराहरू पनि बजारमा अब जुन कालाबजारी भयो, त्यसको अनुगमन गर्ने चाहिँ नि सुविधा अब यो औषधि व्यवस्था विभागलाई छ। त्यो सबै चाहिँ नि कानुनले उहाँहरूलाई दिइरहेको छ, तर त्यो अनुगमन हुने अवस्थाहरू छैनन्। अब समयमा यस्तो आवश्यक पर्ने हाम्रा औषधिहरूलाई चाहिँ नि समयमै त्यसलाई चाहिँ नि अनुमति दिने, बजारमा ल्याउने कुराहरूमा पनि ध्यान दिने कुरामा हाम्रो अलिकति कमी पनि रहेछ। यो कुराहरू हामीले समितिमा बोलाएर महानिर्देशकलाई निर्देशन पनि गऱ्यौँ। तुरुन्तै यो कालोबजारीहरूलाई नियन्त्रण गर्नु पर्यो र औषधि पर्याप्त मात्रामा चाहिँ नि ल्याउनु पर्यो र कोभिडको बेलामा नन कोभिड दीर्घरोगीहरूलाई चाहिने औषधि पनि बजारमा चाहिँ नि पर्याप्त मात्रामा हुनु पर्यो भन्ने कुराहरू हामीले भन्यौँ। अब उहाँहरूको गुनासो चाहिँ नि के छ भन्दा हामीलाई अधिकार सबै छ तर कर्मचारी छैन, हामीलाई जनशक्ति नै पुग्दैन।
हामी केही सङ्ख्यामा मात्र छौँ जुन कामहरू हामी गर्नै सक्छौँ, अनुगमन गर्न सक्ने उहाँहरूले त्यो बाध्यता फेरि पञ्चायत दिनुभयो, त्यो दुखेसो उहाँहरूले फेरि हामीलाई गर्नुभयो होइन। यो खालको कहाँ तालमेल नमिलेको जस्तो स्थितिहरू छन्। अब अहिले फेरि तपाईँको एउटा चाहिँ नि यो जुन अब अक्सिजन प्लान्टको कुराहरू हो, हस्पिटलहरू चलाउँदा आफ्नो अक्सिजन प्लान्टहरू भएकाहरूले पनि त्यसलाई अपडेट राखेनन्, बाहिर बजारबाट अक्सिजन ल्याएर चलायो। सामान्य बेला त चलिरहेको थियो, तर यो महामारीमा अब बजारको अक्सिजनले मात्र त पुगेन, आफ्नो अक्सिजन प्लान्ट बिग्रेको छ र कहीँ अब चाहिँ नि थपेकै छैन। अब यो पहिलो लहरपछि दोस्रो लहर आउँछ भन्ने हिसाबले सरकारको चाहिँ नि तर्फबाट हामीले त्यहाँ मन्त्रालयको के काम भइरहेछ भनेर हेर्दाखेरि उहाँहरूले दोस्रो लहर चाहिँ नि यो ढङ्गबाट यसरी आउन सक्छ भन्ने एउटा आङ्कलन र एउटा चाहिँ नि उहाँहरूको अनुमान चाहिँ नि छ, गरेको छ। त्यो हेर्दाखेरि हामी प्रिपेयर्डनेसको पार्टमा हामी चाहिँ नि फेरि पटक्कै भएन। अब अनुमान गरेको छ यो ढङ्गबाट चाहिँ नि सङ्क्रमित हुन सक्छ, दोस्रो लहर आउन सक्छ, यसले यति ठुलो सङ्कट उत्पन्न गर्न सक्छ भन्ने उहाँहरूको अनुमान चाहिँ नि सबै छ, योजना हामीले देख्यौँ। तर प्रिपेयर्डनेस जुन हुनुपर्ने हो त्यसलाई सामना गर्ने चाहिँ नि जुन हस्पिटलहरूको तयारी, अक्सिजनको तयारी, यो पक्षमा चाहिँ नि फेरि बिल्कुल अगाडि बढेको अवस्था चाहिँ नि देखिएन। तिनीहरू तालमेल चाहिँ नि तपाईँ जनप्रतिनिधि र पार्टीको एउटा जिम्मेवार नेता पनि भएको नाताले अब यो दोस्रो वेभ त हामीले देख्यौँ, भोग्दैछौँ, तेस्रो चौथोको पनि पाँचौँको पनि कतिवटा वेभको सम्भावना हुन सक्छ है भनेर अझै पनि मानिस भन्दैछन्। यस हिसाबले हेर्ने हो भने जुन खालको आर्थिक अवस्था, गरिब र धनी बीचको जुन सङ्कट जुन बढ्दै जान थाल्दैछ, बेरोजगार बढ्दैछन्, बिहान बेलुका हातमुख जोड्नुपर्ने मानिसहरू अर्को सङ्कटबाट गुज्रँदैछन्। यस्तो स्थितिमा अब समाजवाद उन्मुख संविधान तपाईँहरूले भन्नुभएको छ, मानिसका न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने संविधान त मौलिक हकमै तपाईँहरूले झन्डै 32वटा जति धारा राख्नु भएको छ। त्यस अनुरूप हेर्दाखेरि घाँस बाँस कपास सारा चिज छ, तर अहिले न्यूनतम रूपमा स्वास्थ्य र खाद्य, घाँस र स्वास्थ्यको कुरा बहुत अहम छ। यो कसरी म्यानेज गर्ने, अब के गर्नुपर्छ, सरकारले के गरिहाल्नु पर्यो तत्काल? तपाईँको एउटा सुनौ त कुरा। अब एउटा अहिले चाहिँ नि यो जुन हामी विशिष्ट अवस्थामा छौँ, यो राष्ट्रकै सङ्कटको अवस्थामा हामी गुज्रिरहेका छौँ। अब यो जुन बजेटको पूर्व सन्ध्यामा हुनुहुन्छ हामी पूर्व सन्ध्यामा छौँ। अब यो चाहिँ नि अब कोभिड त पहिलाको बजेटलाई पनि कोभिडले चाहिँ नि प्रभावित गरेकै थियो। अब यो अहिले चाहिँ नि जुन अब बाध्यकारी अवस्थामा हामीले लकडाउन गर्नै पर्यो, लकडाउन नगर्ने भन्दै पनि नगरी नहुने अवस्था पुग्यो, अझै थप्नुपर्ने जस्तो स्थिति देखा परिरहेको छ। र एउटा कुरा पहिला त स्वास्थ्यको क्षेत्रमा अहिले धेरै कुरा सोच्ने भन्दा पनि तत्काल अहिले मान्छेलाई बचाउने कुरा सोच्नु पर्यो। अहिले सबै कुरा अहिले चाहिँ नि राष्ट्रिय चाहिँ नि महत्त्वको विषय प्राथमिकता के हो भन्दाखेरि अहिले 1 नम्बर भन्नुपर्दाखेरिमा स्वास्थ्य, 2 नम्बर भन्नुपर्दाखेरिमा स्वास्थ्य, 3 नम्बर भन्नुपर्दाखेरिमा स्वास्थ्य हुनुपर्छ जस्तो लाग्छ राज्यको। अहिले अरू कुनै पनि कुरामा ध्यान दिने अवस्था छैन र त्यसको लागि अब हामीले तत्कालै यही अब हाम्रो मन्त्रालयकै चाहिँ नि वरिष्ठ चाहिँ नि त्यहाँ विज्ञहरूले पनि अब यदि 1-1.5 हप्तामा पनि अक्सिजनको चाहिँ नि व्यवस्था हुन सकेन भने यहाँ ठुलो सङ्ख्यामा हताहत हुन सक्छ भन्ने खालको उहाँहरूकै पनि भनाइ छ। अस्ति हामीले बैठक गर्दाखेरि त्यो उहाँहरूले राख्नुभयो। अहिले हामीले हेरिरहँदाखेरि पनि यो अहिले अक्सिजनको अभाव अहिले पनि जुन भइरहेको छ, हामी एउटा त काम गराइ हाम्रो साह्रै अस्थिर खालको छ। अब अस्ति तपाईँको अक्सिजन एउटा सिस्टमबाट फ्लो भइरहेको थियो हस्पिटलहरूमा, 81 CCMC भन्ने जुन चाहिँ नि एउटा चाहिँ नि तह छ, यो अहिले कोभिड सम्बन्धी सरकारले बनाएको उच्च स्तरीय चाहिँ नि निकाय, त्यसले चाहिँ नि ईश्वर पोखरेलजीको नेतृत्वको हजुर त्यो CCMCले चाहिँ नि अब व्यवस्थापन गर्ने भनेर कोटाहरू तोकिदियो र कोटा तोक्दा हास्यास्पद यस्तो भयो कि जुन हस्पिटलले पहिला चाहिँ नि नर्मल ढङ्गबाट निरन्तर पाइरहेको कोटामा पनि त्यो डिस्टर्ब भयो अनि जुन चाहिँ नि प्लान्टले उत्पादन गर्ने क्षमताभन्दा बढी कोटा उसलाई तोकिदियो, उसले त्यो दिन सकेन, सबै चाहिँ नि डिसअर्डरमा गयो। त्यसले गर्दा यो जुन बिचमा चाहिँ नि हाहाकार मचियो अनि त्यो चाहिँ नि आइसियुमा बसेको बिरामीलाई पनि अक्सिजन त हामी कहाँ सक्यो, चाहे त्यो वीर हस्पिटल होस् चाहे त्यो चाहिँ नि प्राइभेट हस्पिटल होस्, अक्सिजन हामी कहाँ सक्यो, अब तपाईँले व्यवस्था गर्नुहोस्, हामीसँग छैन भनेर एकदम चाहिँ नि एकदम ठुलो चाहिँ नि हाहाकार मचाउने काम चाहिँ नि भयो। यो CCMC त्यसमा चाहिँ नि जिम्मेवार छ। एउटा कमसे कम चाहिँ नि CCMC जस्तो चाहिँ नि संस्थाले कोभिडको बेलामा
के गर्दा चाहिँ नि यो अहिलेको सङ्कटलाई तार्न सकिन्छ, व्यवहारिक हुन्छ भनेर हेर्ने भन्दा पनि म्याथमेटिक्समा मात्र जाने काम गर्यो, जसले गर्दा यो बिचमा ठुलो एउटा चाहिँ नि जनको चाहिँ नि क्षति हुन चाहिँ नि अवस्था बन्यो, अक्सिजनको हाहाकार बन्यो, त्यसले क्षति चाहिँ नि गर्यो। अहिले फेरि 3-4 दिन सिसिएमसीले ह्यान्डल गरेपछि अब फेरि स्वास्थ्य मन्त्रालयलाई नि फिर्ता गर्यो भन्ने कुराहरू आएको छ। अहिले अलिकति तपाईँ अधिकार प्रत्यायोजन फेरि उता फेरि स्वास्थ्यतर्फै गयो भन्ने उहाँहरूले रिपोर्ट गर्नु स्वास्थ्य मन्त्रालयको नेतृत्व यो अब अहिले स्वास्थ्यले लिइसकेपछि पनि तपाईँको अझैसम्म पनि हिजोसम्म पनि तपाईँको के त भन्दा यो व्यवस्था गर्न सकेको छैन। अब एउटा कुरा त के भन्दा अहिले उत्पादन नै हाम्रो चाहिँ नि हाम्रो माग अनुसारको हुन सक्ने क्षमता चाहिँ नि छैन, ती समस्या छ। म यसमा एउटा सोधौँ, जो नेतृत्व पङ्क्तिमा रहेको मानिस छ नि, चाहे मन्त्रालय भन्नुहोस् या अरू नै क्षेत्रको, तपाईँले स्वास्थ्यको नि कुरा गर्नुभयो, यी मानिसहरू लामो समयदेखि काम गरेका छन्, असफल छन्, यी मानिसलाई तपाईँहरू किन राखिरहनुहुन्छ बताउनुहोस् त। अब होइन, मेरो अब्जर्भेसनमा भन्नुहुन्छ भने हाम्रा ती मानिसहरू कतिपय अब यस्तो बेलामा हार्टबाटै काम गर्नुपर्छ। हेर्नुहोस्, यो कमिसनको विषय अगाडि आएको जस्तो अर्थ लाग्छ, यो सम्पूर्ण आम सञ्चारमा आइरहेको। अब यो एउटा के हो भने तपाईँको अहिले जो चाहिँ नि राजनीतिक चाहिँ नि पार्टीका मान्छे होस्, चाहे यो चाहिँ नि अथवा चाहिँ नि मन्त्रीहरू हुन्, चाहे चाहिँ नि कर्मचारी हुन्, सबैले एउटा चाहिँ नि भित्री चाहिँ नि त्यो जुन चाहिँ हार्टदेखि समर्पित भएर काम नगर्ने हो भने काम चाहिँ नि हुँदैन। यो 10-5 को चाहिँ नि कामले अहिलेको सङ्कट चाहिँ नि तार्न सक्दैन। त्यो भित्रै मनैदेखि चाहिँ नि एउटा समर्पित भएर मानवीय हिसाबले काम गर्नुपर्ने अहिले एउटा आवश्यकता छ। त्यो मोटिभेसन चाहिँ नि गर्नुपर्ने आवश्यकता चाहिँ नि छ। अब हाम्रो एउटा समस्या, हामीले चाहिँ नि किन यो जुन ढङ्गबाट मोटिभेट हुनुपर्ने हो त्यो भइरहेको छैन भन्दाखेरि अब पहिला चाहिँ नि कोभिडमा काम गरेकाहरूलाई चाहिँ नि जुन इन्सेन्टिभ दिने भनेर 100% चाहिँ नि इन्सेन्टिभ दिने भनेर भन्यो, त्यो पाएनौँ, केही मात्र पायौँ, त्यो पाएनौँ। हामीले काम गरे अनुसार ज्यान जोखिममा राखेर काम गऱ्यौँ तर इन्सेन्टिभ पाएनौँ भन्ने एउटा गुनासो उहाँहरूको छ। अब अहिले जे जस्तै भए पनि अब एउटा मानवीय हिसाबले हामीले सेवा गर्नुपर्ने आवश्यकता छ। एउटा मानवले अर्को मानवलाई बचाउनु पर्ने एउटा आवश्यकताको स्थिति चाहिँ नि छ। समर्पित भएरै मान्छेले भावनाले नै काम गर्नुपर्छ, अर्को केही पनि उपाय छैन। अब दोस्रो भनेको अहिले अब तत्काल सरकारले के गरी हुन्छ, कहाँबाट ल्याउँदाखेरि हुन्छ, यो अक्सिजन प्लान्ट ल्याएर चाहिँ इन्स्टल गरिहाल्नु पर्यो। अर्को हामीसँग विकल्पै छैन। एउटा सिधै चाहिँ नि अब चार्टर फ्लाइट गरेर ल्याएर चाहिँ नि हुन्छ कि अब हस्पिटलहरूलाई तिमीहरू गर भनेर एक पानाको चाहिँ नि विज्ञप्ति फालेर समाधान हुनेवाला छैन। सरकार आफैले त्यसलाई चाहिँ नि इनिसिएट गरेर त्यस अनुरूपको पहल भएको तपाईँलाई आवाज छ काहीँ खै त्यस्तो? अब मैले भन्नु पर्दाखेरि पनि त्यो सिरियसनेसमा त्यो खालको अनुभूति गर्न चाहिँ नि सकिरहेको छैन। हामीले 2 दिन अगाडि मात्र शिक्षा तथा स्वास्थ्य समितिको बैठक बसेर हामीले निर्देशन गरेका छौँ। अब मन्त्री चाहिँ नि उहाँ आउनु भ्याउनु भएन भनेर आउनु भएन। अब समितिहरूको बैठकमा मन्त्रीहरू चाहिँ नि आउन चाहिँ नि त्यति रुचि नराख्ने। अब यो गरेका छैनन्, अब किन हो त्यो चाहिँ नि सधैँ उहाँहरू हामी काममा व्यस्त भइरहेको छु, काम गरिरहेको छु भन्नुहुन्छ। एकतिरबाट काम चाहिँ नि हामीले हेरिरहेका छौँ, नतिजा चाहिँ भुटुभुटु चल्ला त्यो यो चाहिँ नि यो कुखुरा मरे जस्तो रोग आएर कुखुरा मर्दा जसरी मर्छ त्यस्तो मरिरहेछन्। कहाँ काम गरिराख्नु भएको छ त्यो चाहिँ नि थाहा भएन। अब अर्को प्राथमिकताको कुरो भनेको हामीले उच्च रूपमा तपाईँको भ्याक्सिन दिने कुरालाई प्राथमिकतामा राख्नु पर्यो। कसरी हुन्छ, कुटनैतिक चाहिँ नि ढङ्गबाट पहल गरेर हुन्छ कि व्यावसायिक ढङ्गबाट पहल गरेर हुन्छ कि भ्याक्सिन छिटोभन्दा छिटो ल्याएर सबै जनतालाई दिने चाहिँ नि व्यवस्था गर्नु पर्यो। त्यसबाट बचाउने एउटा उपाय चाहिँ नि त्यो हो। त्यसैले यो काममा अब सबै हिसाबले प्राथमिकता दिएर लाग्ने स्थिति बन्यो भने हामी यो चाहिँ नि दोस्रो लहरबाट हामी बस्न सक्छौँ र फेरि तेस्रो लहर आउँदाखेरि पनि हामी आफूलाई प्रिपेयर गरेर राख्न सक्छौँ। होइन भने हामी एकपछि अर्को लहर आउँदै त्यसमा गाँजिँदै चाहिँ नि ठुलो एउटा धनजनको क्षति हुने अवस्था चाहिँ नि भोग्नु पर्ने अवस्था बन्छ भन्ने लाग्छ। 2 विषय तपाईँले एकदम ठिक भन्नुभएको छ। अब समस्या के रह्यो भने बिगारिरहेका छन् नेतृत्व पङ्क्तिका जिम्मेवार, जोसँग ताल चाबी छ उसले बिगारिरहेको छ। अब भिक्टिम त तपाईँहरू हुनुहुने भयो। भोलिका दिनमा आम मानिसले के बुझ्ने भयो भने यी कम्युनिस्टहरूले गरेनन् है, हिजोकाले त गरेका थिएनन् यिनले पनि गरेनन् भन्ने अर्थमा मान्छेले बुझ्ने भए भोलिका दिनमा तपाईँहरू एउटा अर्को अप्ठ्यारोमा प्रवेश गर्दै हुनुहुन्छ। 1 नम्बर 2 तपाईँले जो अहिले समस्या छ, खोप प्राप्त हुन सकिरहेको छैन, अरू खोपहरू कूटनीतिक पहल तपाईँले भन्नुभयो, त्यस अनुरूपको काम भएको भन्ने कतै अर्थ लाग्दैन। यी दूतावासहरू, परराष्ट्र मन्त्रालय, यी संयन्त्रहरूको भूमिका के भएको? यो
अब खोइ यो चाहिँ नि अब एक हिसाबले भन्दा चाहिँ नि साउथ एसियाको कन्ट्रीहरूमा हेर्दा भ्याक्सिन छिटो ल्याएर दिने काम जुन जे जति 4-10 लाख 20 लाख होस् त्यो पहिलेको काम भयो, कुरा त्यो हो। एउटा प्रारम्भ राम्रो रह्यो। त्यो सकारात्मक पक्ष थियो। तर यो तत्पश्चातको अब आशा गर्ने त्यसपछिको ठाउँ अवस्थामा जुन खालको आशा हामीले चाहिँ जनताले गरेका थिए त्यो अनुसारको पहल र परिणाम चाहिँ नि आएको अवस्था देखिएन। परिणाम आएको किनभने अब पहल हामीले गरिरहेछौँ भन्ने त पटक पटक समाचारको माध्यमबाट विभिन्न ढङ्गबाट आएको छ, तर हामीले हेर्ने भनेको परिणाम हो, जनताले हेर्ने त परिणाम हो, तर परिणाम चाहिँ नि आएको अवस्था छैन। त्यसले गर्दा कई पहलहरू चाहिँ नि त्यति राम्रोसँग हुन नसकेको हो कि र सही ठाउँमा पहल गर्न नसकेको हो कि भन्ने खालको पनि एउटा देखिन्छ। अब हामीले बुझेका छैनौँ, एकतिरबाट अब चीन सरकारले चाहिने जति हामी सहयोग गर्छौँ भनिरहेको छ, अर्कोतर्फबाट हामी यहाँ अभावमा बसिरहेका छौँ। अब भारत सरकार, भारत आफै चाहिँ नि यो समस्याले चाहिँ नि गुज्रिरहेको छ। अहिले तत्काल भारतले तुरुन्तै केही गर्ला भन्ने हामीले चाहिँ नि आशा गर्न सक्ने स्थिति छैन। ऊ आफै समस्यामा परिरहेको छ। आशा गर्नु पनि व्यर्थ हुन्छ। अब युरोपियन देशहरूको पनि अवस्था त्यस्तै छन्। कतिपय युरोपियन देशहरू अहिले अलिकति मुक्त भएका छन् भने हाम्रो पहल सही ठाउँमा हुन सकिरहेको छैन कि अब एकपल्ट रसियाबाट चाहिँ स्पुटनिक ल्याउने भन्ने कुरा पनि आयो। त्यहाँ कमिसनका आदि इत्यादिका कुराहरूको कारणले भनेर स्वयं मन्त्रीले नै अब यो टिका टिप्पणी गरेको हामीले पायौँ। तर त्यस्तो हो भने त्यो जालोलाई तोडेर यो बेलामा यत्रो चाहिँ नि एउटा राज्य सत्ता लाएर त्यो कमिसनको जालोलाई तोडेर चाहिँ नि किन ल्याउन सक्दैन, त्यो चाहिँ नि अचम्म लागेको छ। अब अर्कोतर्फबाट तपाईँको चाहिँ नि यो जुन सम्भव भएको तर्फ हामी जानु पर्यो। छिमेकी देशमा जाँदाखेरि पनि भारत र चीनको स्थिति हेर्दा भारत एकदमै चाहिँ नि समस्याग्रस्त छ अहिले कोभिडले। चीन मुक्त भएर सबैलाई सहयोग गरेर हिँडिरहेको छ भनेपछि चीनतर्फ हामीले जति कोसिस गर्नुपर्ने हो, जुन इफोर्ट हामीले दिनुपर्ने हो त्यतातर्फ चाहिँ नि नगइरहेको हो कि भन्ने पनि देखिन्छ। अब यो कुराहरू त सरकारले नै अब थाहा पाउने कुराहरू भयो। तर सरकारको पहलमा परिणाम नआउँदाखेरि सरकारले खासै सिरियसली पहल गर्न नसकेको हो कि भन्ने चाहिँ नि देखिन्छ। अब यसको भिक्टिम त तपाईँहरू हुने भयो नि त भोलिका दिनमा। अब यस्तो हामी अब यो त्यसरी उठाउने तपाईँको सरकारले गरेन के गर्नुहुन्छ, किन मत दिने? अब हामी व्यक्तिको कुरा भन्दा पनि अब यो सिङ्गो राष्ट्र र जनताको कुरो नै छ। जनता सिङ्गो राष्ट्र भिक्टिम भइरहेछ, जनता भिक्टिम भइरहेछ। अब हाम्रो देशको एउटा हाम्रा राजनीतिक चाहिँ नि भनौँ न, हाम्रो नेतृत्वहरू जो चाहिँ नि सत्तामा पुगिरहेका हुन्छन् त्यो कुनै पनि पार्टीका नेतृत्वहरू त्यति सफल देखिरहेको अवस्था देखिएन। यस्तो डिजास्टरहरूमा चाहे तपाईँ काङ्ग्रेसको गभर्मेन्ट भनौँ, चाहे अब हाम्रो चाहिँ नेकपा एमालेको गभर्मेन्ट भनौँ, त्यहाँ नेतृत्व गरेर आएको व्यक्तिहरू जो हुनुहुन्छ, अब डिजास्टरको बेलामा चाहिँ नि त्यो त्यति सफल नेतृत्व चाहिँ नि नदेखिरहेको स्थिति देखिन्छ। किनभने तपाईँ भूकम्पको बेला पनि नेपाली काङ्ग्रेसको चाहिँ नि नेतृत्व थियो, त्यो बेला पनि जनता त्यत्तिकै चाहिँ नि हाहाकारमा बस्नुपर्ने स्थिति बन्यो। अब अहिले चाहिँ नि कोभिड आइरहेको बेलामा अहिले चाहिँ नि नेकपा एमालेको गभर्मेन्ट छ, तर जुन कोसिसहरू सुरुवातमा राम्रो गरेछ तर त्यसलाई निरन्तरता दिन सक्ने अवस्था देखिएन भनेपछि यसले क्वेसन चाहिँ नि यस्तो डिजास्टर म्यानेजमेन्ट गर्ने कुराहरूमा हाम्रा नेतृत्वहरू चाहिँ नि त्यति सफल हुन नसकेको हो कि भन्ने खालको चाहिँ नि देखाउँछ। तपाईँ यथार्थपरक व्यक्ति लाग्यो, मलाई खुसी लाग्यो, रियालिटीलाई स्वीकार्नु हुँदो रहेछ। अब म तपाईँसँग नि एमालेको नेतृत्वको सरकार भन्नुभयो तपाईँले है, ओलीजीसँग तपाईँहरूको केही न केही विमति रह्यो। पार्टी फुटिसकेको स्थितिबाट अहिले फुट्ने हो कि जुट्ने हो भन्ने त्यो दुधारको अवस्थामा तपाईँहरू हुनुहुन्छ। 10 सदस्यीय कार्यदल बनेको छ, कार्यदलको प्रारम्भिक बैठकहरू जारी छन्। यो समग्र हेर्दा अब तपाईँहरूको मुहार बचाउने, अनुहार बचाउने भन्छ नि, नाक देखाएर हिँड्न नसक्ने, मुख देखाएर हिँड्न नहुने स्थिति बनाइदियो है फलानाले मलाई, या मेरो सन्तानले मलाई यस्तो बनाइदियो, अभिभावकले त्यस्तो पनि भन्छ नि, दुष्कर्म गर्यो भने तपाईँहरू कसरी सहमति हुन्छ? फेस सेप भन्छ नि, सामान्य मानिसले नि बुझ्ने भाषामा फेस सेप अब कसरी हुन्छ तपाईँहरूको बताउनुहोस् त। यत्रो एक अर्का बीच आरोप प्रत्यारोप, अलिकति राजनीतिक विषय कुरा गर्न खोजेँ मैले, त्यो तहमा पुग्यो। ओलीजी एकपछि अर्को कदम चाल्दै जानुभयो, तपाईँहरू अर्को प्रयत्न गर्नुभयो, समानान्तर संरचनाहरू बन्यो, उहाँले भएभरका सारा सबै फुलफिल गरिसक्नुभयो। अब कसरी फेस सेप हुन्छ? महाधिवेशनको तयारीमा हुनुहुन्छ ओलीजी? होइन, यस्तो अब यो फेस सेपको कुरा भन्दा पनि अब हामीले जुन उठाएका कुराहरू थिए, पार्टीभित्र हाम्रा जुन असमझदारीहरू बन्यो, अब हामी नेकपा एमालेबाट नेकपा बन्यौँ, नेकपाबाट फेरि नेकपा एमाले बन्यौँ। अदालतको फागुन 23 को फैसलाले हामीलाई फेरि पुरानो ठाउँमा फर्काइदियो। फर्काइसकेपछिको अवस्थामा हाम्रो पार्टी अध्यक्षले आफ्नो
समूहको मात्र बैठक गरेर जुन निर्णयहरू गरेर जानुभयो त्यसप्रति हामीले असहमति गऱ्यौँ र अदालतको फैसला अनुसार नै जस्तो हामी पार्टी एकता 75 साल जस्तो 3 गते हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गऱ्यौँ र अदालतको फैसलाले पुरानो अवस्थामा फर्काइदियो र त्यो भनेको अब ज्येष्ठ 2 गतेको केन्द्रीय कमिटीको बैठक बसेर केन्द्रदेखि स्थानीय तहसम्मै पुनर्स्थापित हो, त्यो खालि केन्द्र मात्र पुनर्स्थापित होइन, त्यो चाहिँ नि अब कार्य प्रारम्भ गर्नुपर्छ भनेर हामीले भन्यौँ। 75 जेठ 2 75 जेठ 3 मा हाम्रो पार्टी एकता भएको हो। अदालतको फागुन 28 को फैसलाले पुरानो ठाउँमा फर्काउने काम गर्यो, पुनर्स्थापित गर्यो नेकपा एमालेलाई। त्यो भनेको केन्द्रदेखि स्थानीय तहसम्मका कमिटीहरूको पुनर्स्थापना हो। जिल्लामा हिजो जो जुन अवस्थामा छ त्यही अवस्थामा राख्ने कुरा हो। अदालतको फैसला त्यही हो, त्यसलाई हामीले चाहिँ अक्षरशः पालन गरौँ, कार्यान्वयन गरौँ भनेर हामीले भन्यौँ। तर हाम्रो पार्टी अध्यक्षले फागुन 28 गते नै आफ्नो समूहको बैठक डाकेर उहाँले चाहिँ नि आफ्नो ढङ्गबाट निर्णय गरेर जानुभयो। त्यसमा हामीले असहमति गऱ्यौँ। त्यही असहमतिबाट हामी यो ठाउँसम्म पुग्यौँ। यो हामी चाहिँ नि संसदमा विश्वासको मत लिने चाहिँ नि जुन सेसनमा हामी चाहिँ अनुपस्थितसम्म भयौँ। हामीले व्हिपलाई पनि हामीले मानेनौँ, किनभने त्यो हाम्रो पहिला पार्टीका चाहिँ असहमतिका कुराहरू मिलाऊ, त्यसलाई चाहिँ नि सम्बोधन गर, त्यसपछि हामी चाहिँ नि एकताबद्ध भएर चाहिँ नि जान सक्छौँ भनेर हामीले त्यो कुराहरू भन्यौँ। तपाईहरुको पार्टी फलाने अनुशासन एकदम कम्युनिस्टहरू चाहिँ एकदम अनुशासित पार्टी हो भनेको अब व्हिप पनि उल्लङ्घन भयो, पार्टी पनि एउटै छ। अब यो त लथालिङ्ग कष्टबिजोकै भयो। अनुशासनमा चाहिँ नि को कुरा भएन, किन भन्दा पार्टीको एउटा आफ्नो निश्चित मूल्य मान्यताहरू छन्, त्यसका विधानहरू छन्। जुन महाधिवेशनले चाहिँ नि हामीले महाधिवेशन गर्छौँ, महाधिवेशनले जुन विधानहरू, नीतिहरू, कार्यक्रमहरू पारित गर्छौँ, त्यसको गाइडलाइनमा हामी सबै चल्ने हो। अब त्यसमा नै चाहिँ नि समस्या उत्पन्न भएको हुनाले हामीले असहमति जाहेर गऱ्यौँ र हामीले अन्तर्विरोध चाहिँ नि जुन अन्तर्सङ्घर्ष गर्दै गयौँ। अब त्यसको परिणाम हामी त्यो बिन्दुसम्म पुग्यौँ, संसदको त्यो बिन्दुसम्म आइपुग्यौँ। र फेरि अहिले एउटा सकारात्मक पक्ष चाहिँ नि के हो भने यसलाई अब हामी चाहिँ नि जुन हाम्रो पार्टीका अध्यक्ष महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरिकन सबै महाधिवेशनबाट निर्वाचित हाम्रा उपाध्यक्ष, वरिष्ठ नेता उपाध्यक्षदेखि लिएर सचिवहरू, केन्द्रीय सदस्यहरू हुनुहुन्छ भनेपछि अब त्यो हामीले चाहिँ नि उठाएका जुन कुराहरू सम्बोधन गर्न तयार छु भन्ने जुन हाम्रो पार्टीका अध्यक्षले भन्नुभयो र हाम्रो वरिष्ठ नेता माधव कुमार नेपाल र उहाँहरूको बिचमा वार्तालाप भयो र उहाँहरूको बिचमा एउटा चाहिँ नि सहमति भयो र त्यो आधारमा अब पार्टीलाई चाहिँ नि त्यो कुराहरू सम्बोधन गरेर एकताबद्ध गरेर लैजाने भनेर कार्यदल बनेको छ। अब कार्यदलले आफ्नो काम सुरुवात गर्दैछन् र त्यसले अब एउटा चाहिँ नि प्रस्तावहरू निश्चित रूपमा ल्याउने छन् कार्यदलले र पार्टीलाई एकताबद्ध बनाउने हिजोको अदालतको चाहिँ नि जुन निर्णय हो, पार्टीलाई चाहिँ नि पुनर्स्थापित गरेका कुराहरू हुन् र यी यावत कुराहरूमा त्यसले चाहिँ नि ल्याउने छन् र त्यो अनुसारको कार्यान्वयन गरेर जाने कुराले पार्टीलाई एकताबद्ध हुन्छ। अर्को भनेको तपाईँले जुन चाहिँ नि कम्युनिस्टहरूमा पनि यो खालको देखियो भन्ने जुन कुरा छ, अब हाम्रो एउटा खालको थट्स के छ भने कम्युनिस्ट भन्ने बित्तिकै त्यो पुरै तानाशाही हुन्छ भन्ने खालको जुन छ। तर एउटा कुरा यसले के प्रमाणित गरेछ, हामी नेकपा एमाले पनि एउटा चाहिँ नि कम्युनिस्ट भए पनि एउटा डेमोक्रेटिक पार्टी हो है भन्ने कुरा चाहिँ नि यो घटनाक्रमहरूले पनि देखाएको छ भन्ने मलाई लाग्छ। हामीमा जुन खालको एउटा पार्टीभित्र अन्तर्सङ्घर्ष गर्ने कुराहरू, आफूलाई चित्त नबुझेका कुराहरू राख्ने कुराहरू, त्यसलाई छलफल गर्ने कुराहरू र डेमोक्रेटिक ढङ्गबाट जाने कुराहरू, त्यो क्यारेक्टर चाहिँ नि मूलतः यो पार्टीले बोकेको छ भन्ने कुरा पनि यो घटनाले चाहिँ देखाउँछ भन्ने लाग्छ। तर कसरी सहमति होला तपाईहरुको बताउनुस् त। अब ओलीजी यति महत्त्वकांक्षी भइसक्नुभयो, फेरि पनि पार्टी अध्यक्ष र अब हुने संसदीय चुनाव छ नि अब पछि, त्यसपछि पनि म नभए चाहिँ चल्दैन है भन्ने धारणा सायद उहाँ राख्दै हुनुहुन्छ र फेरि पनि प्रधानमन्त्रीको कल्पना उहाँ गर्दै हुनुहुन्छ। यसकारण कि उहाँका निकटका व्यक्तिहरू विभिन्न संयन्त्रहरूमा त्यो कुरा व्यक्त गर्दै हुनुहुन्छ। महाधिवेशन यो तोकिएकै समयमा गर्ने भन्ने तयारी पनि छ। कतिपय मानिसहरू यही बिचमा एमालेमा प्रवेश गर्नुभएको छ, अर्थात् ओलीजीको नेतृत्वमा सामेल हुनुभएको छ। तत्कालीन माओवादी केन्द्रका उहाँहरूलाई जिम्मेवारी दिएको छ। कतिपय नयाँ मानिस पनि आएका छन्। यी सबै हेर्दाखेरि कसरी मिल्नु होला तपाईँहरू? कि तपाईँहरू आत्मसमर्पणै गर्ने स्थितिमा पुगिसक्नुभयो कि आत्मसमर्पणै हो, ओहो यो माधवजीहरू त साह्रै कमजोर पो हुनुहुँदो रहेछ, अन्तिममा गएर समर्पण गरिदिनु भयो भन्ने दृष्टिकोण पनि राख्छन् मान्छे? होइन, अब मान्छेले दृष्टिकोण राख्न पाउने अधिकार त उहाँहरूसँग भयो होइन। अब मान्छेलाई त अनेक ढङ्गका चाहिँ नि ऊ लाग्न सक्छ नि त। तर अब हामी त एउटा के भन्दा हामीले उठाएका कुराहरूमा पार्टी अध्यक्षले त्यसमा चाहिँ नि हामी यो समाधान गरेर जान्छौँ
त्यसलाई चाहिँ नि लागू गरेर जान्छौँ भन्ने जुन सहमति दुईजना नेता हाम्रो चाहिँ नि पार्टीका अध्यक्ष केपी शर्मा ओली र यताबाट चाहिँ नि वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बीचमा वार्तालाप भएर यो हामीले उठाइरहेका जुन कुराहरू यो फागुन 23 गते अदालतले गरेको फैसला अनुसारको पुनर्स्थापित नेकपा एमालेको र स्थानीय तहसम्मलाई पुनर्स्थापित गरेर त्यहाँबाट प्रारम्भ बिन्दु बनाउने र यावत पार्टीको चाहिँ नि महाधिवेशनका कुराहरू होस् चाहे चाहिँ नि पार्टीमा चाहिँ नि अन्य पार्टीहरूबाट प्रवेश गर्न चाहेकाहरूलाई चाहिँ नि जिम्मेवारी दिने कुराहरू होस्, यी सबै कुराहरू त्यो चाहिँ नि छलफलका विषयहरू हुन्छन् र त्यहाँबाट छलफल गरेर निर्णय गरेर जाने भन्ने कुराहरू नै हुन्। त्यसकारणले तपाईँले जुन उठाउनु भयो यो आत्मसमर्पणको कुरा भएन, यो को जित्यो को हार्यो सहमति हुन्छ। त्यसो भए कार्यदलले एउटा सहमतिको बुँदा तय गर्छ। अब एउटा कुरा के भने यति उच्च स्तरीय चाहिँ नि बीचमा एउटा चाहिँ नि सहमति बनाएर यो जुन क्लाइमेक्समासम्म हामी पुगेका थियौँ त्यहाँबाट फेरि एकताको प्रक्रियामा अगाडि बढ्ने भनेर जुन चाहिँ नि सहमति भएको छ, कार्यदल बनेको छ, त्यसलाई त हामीले विश्वास गर्नु पर्यो र विश्वास गरेर त्यसले चाहिँ नि काम गर्ने मौका दिनु पर्यो। त्यसले काम गरेर एउटा चाहिँ नि निश्चित रूपमा प्रस्तावहरू ल्याउने छन् हामीले उठाएका कुराहरू र त्यहाँ अब छलफल भने दुई पक्ष बसेर छलफल गरेपछि त त्यसले एउटा निश्चित सहमतिका चाहिँ नि कुराहरू त आउने नै छन्। त्यसमा त्यसरी आत्मसमर्पण गर्यो अथवा कसैले जित्यो कसैले हार्यो भन्ने भन्दा पनि पार्टीको पक्षमा, पार्टीको हितमा र पार्टीलाई एकताबद्ध बनाउने कुरामा र पार्टीलाई नीति विधि र सिद्धान्तको आधारमा चलाउने कुराहरूमा आधारित भएर त्यो सहमतिहरू हुनेछन्। र जहाँसम्म अब चाहिँ नि तपाईँले इङ्गित गर्न खोज्नुभयो कि नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमाले प्रवेश गर्नुभएका नेताहरूका सन्दर्भमा, कार्यकर्ताहरूको सन्दर्भमा कसरी जान्छ भन्ने कुराहरू, अब हामी त बृहत वाम एकताको पक्षमा रहेकै पार्टी हो, हाम्रो महाधिवेशनले नै त्यो चाहिँ नि नीति पारित गरेको छ भनेपछि अब कोही व्यक्तिहरू नेकपा एमालेमा बसेर मुलुकको कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि योगदान गर्न चाहन्छ भने त्यसलाई त हामी चाहिँ नि स्वागत नै गर्छौँ जिम्मेवारी सहित। एकदम त्यो त अब मान्छेको आफ्नो तह अनुसारको जिम्मेवारी त दिनै पर्छ। उहाँहरूलाई खालि आऊ मात्र भनेर भएन, आएकोलाई चाहिँ नि जिम्मेवारी पनि दिनुपर्छ। त्यसमा त कुनै चाहिँ नि एकदम विवाद हुनुपर्ने आवश्यकताका विषयहरू भएन। अब सवाल के रह्यो भने एकपछि अर्को समय घर्किँदैछ। हजुर, ओलीजीको नेतृत्वको सरकारलाई जसपा बीच हिजो भएको सहमतिलाई आधार मान्ने हो भने है, त्यसैलाई आधार मान्ने त हो नि हामीले देख्दाखेरि, त्यो मान्ने हो भने ओलीजीको नेतृत्वको सरकारलाई अब विश्वासको मत प्राप्त हुने सम्भावना छैन। अर्थात् संविधानको धारा 76(3) अनुसारको यो सरकारले निरन्तरता पाउन सक्दैन। 76(5) मा जानुपर्छ र अन्तिममा त्यसबाट पनि निकास निस्केन भने देश मङ्सिरतर्फ चुनावमा जाने छाँटकाँट देखियो। यो समग्रमा हेर्दाखेरि एकपछि अर्को समय लम्बिँदैछ। तत्पश्चात हुनसक्छ ओलीजीको ठ्याक्कै पल्ला भारी पनि हुनसक्छ, ओलीजी बाहिरिने सम्भावना पनि रहन्छ। यो दुवैको बिचको स्थिति छ। यो स्थिति हुँदा समय व्यतीत हुँदैछ, तपाईँहरूका कुरा, तपाईँहरू बिचको सहमति त्यो तपसिलको बन्न सक्ने सम्भावना कतिको छ? किनभने रात र अग्राक पलायो भन्छ, किनभने ओलीजी त त्यहाँबाट फुत्किसक्नुहुन्छ। संसदको सांसदहरूको सहयोगको आवश्यकता नपर्ने दिन पनि आउन सक्छ उहाँलाई। यस्तो हुन्छ। अब यो तपाईँको चाहिँ नि यो एउटा अनुमानको कुरामा तपाईँले विश्लेषण गरेर एउटा चाहिँ नि स्थिति यस्तो आयो भने के हुन्छ भन्ने एउटा कुरा रह्यो, तर दिशा त्यसतर्फ प्रेरित त्यो पनि सम्भावनाका कुराहरू छन्, नकार्न मिल्दैन। तर अहिले चाहिँ नि एउटा त हाम्रो सहमतिका कुरा भनेको यो लामो समय लिएर एकदम चाहिँ नि छलफलमा भइरहने कुराहरू भएन। यसले निश्चित समय अवधिभित्रमा एउटा टुङ्ग्याएर जाने कुराहरू हुन्छ। यो एकदम लम्ब्याएर बसिराख्ने कुराहरू हुँदैन। अर्को भनेको अब विश्वासको मत कहिले लिने भन्ने कुरा तिथि तोकिसकेको छैन। सामान्यतया शपथ ग्रहण गरेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र सँगै हाम्रो बजेटको कुराहरू पनि छ। त्यसैले अब यो जुन चाहिँ नि जसपाको सन्दर्भमा तपाईँले उठाउनुभएका कुरा छन्, चाहे जसपा भनौँ, चाहे माओवादी केन्द्र भनौँ, चाहे नेपाली काङ्ग्रेस भनौँ, यो सबै चाहिँ नि जुन अहिले चाहिँ नि दलहरू छन् र अब विश्वासको मतको लागि भोलि कोही पनि तयार हुन सक्ने स्थिति पनि त हुनसक्छ। हामी जसपाको मात्र किन चर्चा गर्छौँ र? कोही पनि अब यो संसदलाई पुरा समयसम्म चाहिँ नि लैजानुपर्छ। हामीले त यो संसद त सङ्घर्ष गरेर ल्याएको संसद हो, पुनर्स्थापित भएको संसद हो। किन सङ्घर्ष गऱ्यौँ भन्दाखेरि यसले कमसेकम चाहिँ नि आफ्नो अवधि पुरा गर्नुपर्छ र असंवैधानिक ढङ्गबाट गरिने कामहरूलाई चाहिँ स्वीकार्नु हुँदैन भनेर सङ्घर्ष गरेर
त्यो सङ्घर्षको बलबाट अदालतबाट पुनर्स्थापित भएको संसद हो। 1.5 वर्ष अझै बाँकी छ। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले भएका दलहरू जो छन् यो निर्वाचनमा लैजाने कुरा भन्दा पनि यसलाई पूर्ण अवधि चाहिँ नि काम गर्ने किसिमबाट जानुपर्छ भन्ने ढङ्गबाट पनि भोलि छलफलहरू अगाडि बढ्न सक्छ र रहेका दलहरू बिचमा एउटा सहमति गरेर जाने अवस्थाहरू अझै पनि विद्यमान छ। किन राजनीतिमा सबै ढोकाहरू बन्द एकैपल्ट हुँदैन, किन एउटा त विश्वासको त्यो सम्भावना कुन तपाईँ सम्भावना देख्नुहुन्छ? एउटा ओलीजीको नेतृत्वलाई बहुमत प्राप्त हुने, अर्को भनेको के विकल्पको रूपमा एमाले भित्रै कुनै अर्को नेतृत्व या कम्युनिस्टहरू नै अर्को वैकल्पिक नेताको रूपमा स्थापित भएर कम्युनिस्टहरू बीच एक खाले सहमतिसहित अर्को सरकार बनाउने, या महन्त ठाकुर, बाबुराम भट्टराई, उपेन्द्र यादव वा अरू तेस्रो केही विकल्प त्यस्तो देख्नुहुन्छ त? होइन, अब जनताको म्यान्डेट अनुसार भन्ने हो भने यो चाहिँ नि संसदको अवधि चाहिँ नि कम्युनिस्ट पार्टीलाई नै जनताले त्यो म्यान्डेट दिएको हो होइन। त्यसमा पनि अझ मूलत भन्दाखेरि नेकपा एमाले ठुलो दलको हैसियतले त्यो म्यान्डेट उसलाई चाहिँ नि छ। अब यो हिसाबले हामीले एउटा कल्चरलाई पनि डेभलप गर्ने र सँगसँगै एउटा चाहिँ नि संविधानवादलाई पनि हामीले चाहिँ नि स्थापित गर्ने र सँगै एउटा चाहिँ नि तपाईँको यो पुरा अवधि चाहिँ नि संसदलाई लैजाने जुन प्रयासहरू योभन्दा अगाडि चाहिँ नि भयो त्यो ढङ्गबाट एउटा चाहिँ नि सबैको एउटा पहलकदमीहरू भयो। यो हिसाबले जाँदाखेरि नेकपा एमालेको सरकारलाई कायम गरेर अरू दलहरूले चाहिँ नि समर्थन गरेर जाने अवस्थाहरू पनि त रहन्छ नि होइन। अब व्यक्तिका कुराहरू भनेको गौण कुराहरू भए, पार्टीका कुराहरू प्रमुख कुराहरू। त्यसो भएको हुनाले सम्भावनाका चाहिँ नि छलफलका कुराहरू धेरै कोणहरूबाट हुन सक्छ। अब अहिले म प्रष्ट रूपमा यही हुन्छ भनेर त म भन्न सक्दिनँ, तर चाहिँ नि के भने सहमतिको लागि यो मैले भने नि जुन चाहिँ नि तपाईँको पूर्ण अवधि चाहिँ नि काम गर्नुपर्छ संसदले भन्ने जनताको म्यान्डेटलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने कोणबाट छलफल अगाडि बढाउँदाखेरि विभिन्न दलहरूले यसलाई चाहिँ बिचैमा टुहाउने भन्दा पनि एउटा नयाँ ढङ्गबाट पनि जाउँ भन्ने कुराहरू पनि त आउन सक्छ नि। त्यो नेकपा एमालेकै नेतृत्वमा अरू दलहरूले समर्थन गरेर एउटा चाहिँ बहुमत पुर्याउने अगाडि बढाउने यो हिसाबबाट विभिन्न दलहरूको बिचमा छलफल हुन सक्छ, सहकार्य हुन सक्छ। त्यो सम्भावनाहरू चाहिँ नि प्रशस्त मात्रामा छ भन्ने मलाई चाहिँ नि लाग्छ। 76-5 मा जान सक्ने स्थितितर्फ पनि तपाईँले आकलन गर्नुभयो नि त्यसो भए? अब यो तीनैमा पनि तपाईँको त्यो खालको चाहिँ नि सहमतिको वातावरण हुन सक्छ होइन। अब तपाईँले एउटा हामीले अब मैले भने जसपालाई मात्र हामीले केन्द्रबिन्दु बनाएर हेर्नुपर्ने आवश्यकता छैन। राजनीतिमा तपाईँको यो एउटा मत दिने सम्भावना रहँदैन, काङ्ग्रेसले गर्दैन। जसपाको बाबुराम भट्टराईजी र उपेन्द्रजी ओलीजीलाई भोट हाल्नुभन्दा बरु अर्को यात्रा तय गर्न तयार हुनुहुन्छ, उहाँहरूलाई भोट हाल्ने स्थिति हुँदैन। जसपा हाललाई फुट्नबाट बचेको हो कि भन्ने अर्थ पनि लगाउँदैछन्, या कुनै त्यस्तो स्थिति भयो भने त्यहाँ विभाजित हुन सक्छ, तब मात्रै ओलीले निरन्तरता पाउन सक्ने स्थिति होला, अन्यथा कसरी सम्भव? अब हाम्रो नेपालको राजनीतिमा हामीले इतिहासलाई कोट्याएर हेऱ्यौँ भने अन्तिम अवस्थामा एउटा राम्रा सहमतिहरू भएका छन् होइन। त्यसैले जसैले त्यो कल्पनै नगरे जस्तो अन्तिम चाहिँ नि अवस्थामा आएर सहमति भएर अगाडि बढेको हामीसँग पटक पटकका चाहिँ नि घटनाक्रमहरू छ। संविधान बनाउने बेलाका किन नहोस्, त्यो बेलाका सरकार गठनका बेलाका कुराहरू किन नहोस्, यी घटनाक्रमहरू हामीसँग छन्। त्यसो भएको हुनाले अहिले पनि हामी यो अब यही सरकारलाई विश्वासको मत प्राप्त हुँदैन भनेर एकैपल्ट भनिहाल्ने स्थिति पनि छैन र हामीसँग अरू विकल्पहरू पनि बाँकी नै छन्। त्यसो भएको हुनाले पुरा अवधि संसद चाहिँ नि यो जुन संसद रहने ढङ्गबाट जाने कोणबाट धेरै कुराहरू छलफलका बिन्दुहरू छन्, त्यो आधारहरू छन् र त्यो हिसाबले तपाईँको सहमतिमा जान सक्ने स्थिति बन्न सक्छ भन्ने म चाहिँ नि आशावादी छु। यसमा प्रथम सहमति हुन सकेन, बाँकी अवधि यो संसदले पुरा गर्न सकेन भने केपी ओलीजीले जुन प्रतिनिधि सभा भङ्ग गर्नुभयो नि, त्यो त उहाँले चालेको राजनैतिक कदम, मैले संवैधानिक भनेको छैन, राजनैतिक कदम ठिक रहेछ भन्ने पुष्टि हुने हो नि त। तपाईँहरू चाहिँ रङ हुनुहुँदो रहेछ भन्ने अर्थ लाग्ने भयो नि त। अब यो अहिले नै होइन, अहिले नै अब अनुमानको भरमा त अगाडि चाहिँ नि नजाउँ होइन। सम्भावनाका कुराहरूको भरमा यही हो भनेर भन्ने कुरा त भएन। तर जेसुकै भए पनि हामीले एउटा चाहिँ नि हाम्रो मान्यता के हो भन्दाखेरि संविधानवादलाई चाहिँ नि हामीले बलियो बनाउनु पर्छ भन्ने मान्यता हो।
अब यो चाहिँ नि मध्यावधि निर्वाचनमा जानै सकिन्न भन्ने कुराहरू त होइन नि त। तर त्यो एउटा के भन्दा संविधानका सबै धाराहरू प्रयोगमा आइसकेपछि कुनै पनि यो उपायबाट सरकार सञ्चालन हुन सकेन, सरकार दिन सकेन संसदबाट भने त्यो अवस्थामा मात्र मध्यावधिमा जाने प्रावधान हाम्रो संविधानले परिकल्पना गरेको छ। अस्थिरतालाई कमसेकम यो चाहिँ नि छिटो छिटो सरकार बन्ने र ढल्ने प्रक्रियाहरूलाई अन्त्य गर्नुपर्छ भन्ने आधारमा विगतका हाम्रा जुन तिता अनुभवहरू छन्, अस्थिरताका अनुभवहरू, त्यसबाट सँगालिएर यो संविधान चाहिँ नि बनेको हो। त्यसो भएको हुनाले यो संविधानले अस्थिरताको परिकल्पना गरेको छैन, यसले राजनीतिक स्थिरताको परिकल्पना गरेको छ। त्यो स्थिरताको परिकल्पना गर्दाखेरि हामीले अब कुनै चाहिँ नि संसदले प्रधानमन्त्री नै दिन सकेन भने त्यो अवस्थामा संविधान अनुसार नै मध्यावधि जाने कुरालाई त सबैले स्वीकारेको कुरो हो, त्यसलाई स्वीकार्नु पनि पर्छ। तर कुनै एकजना व्यक्तिको लहरमा, महत्त्वाकांक्षामा संविधानभन्दा बाहिर गएर गरिने जुन चाहिँ नि मध्यावधि निर्वाचनहरू विगतमा जसरी प्रधानमन्त्रीलाई चाहिँ नि असहज लाग्ने बित्तिकै यो चाहिँ नि एउटा इच्छा लाग्ने बित्तिकै मध्यावधि ठोक्ने खालको जुन कुराहरू हो, त्यो खालको प्रक्रियाहरू चाहिँ नि हुनु हुँदैन भन्ने मात्र हो। त्यसैले यो प्रक्रियाबाट गएर मध्यावधि हुने कुरालाई पहिलाको प्रक्रियासँग जोडेर त्यो नै ठिक रहेछ भनेर पुष्टि गर्ने कुरा चाहिँ नि हुँदैन। 76 5 त्यसपछि 7 मा जाने कुरालाई चाहिँ त्यससँग जोड्नु हुँदैन, मिलेन, प्रयत्न गर्दा गर्दै नभएपछि त जानै पर्छ भन्ने संवैधानिक हिसाबले ठिक तपाईको जवाफलाई मैले विमति जनाइन। म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय, यसलाई अलिकति आम दर्शकको पनि धेरैको यो महत्त्व यसकारण छ कि ओलीजीले जे जति बाँकी थियो नि विभिन्न संवैधानिक अङ्गदेखि लिएर राजदूतहरूदेखि लिएर नियुक्ति गर्नुपर्ने जो राज्य संयन्त्रका विभिन्न ठाउँमा जहाँ जहाँ आफ्नै मानिस राख्नुपर्ने थियो सबै भ्याइसक्नुभयो। तपाईँहरू कार्यदलको रिपोर्टको प्रतीक्षामा हुनुहुन्छ। यो बारेमा एज अ तपाईँ यो एउटा पक्षको एउटा नेता हुनुहुन्छ, भोलिका दिनमा यसै पार्टीबाट धेरै सम्भावना तपाईँ देख्दै हुनुहुन्छ, त्यो शिखर चुम्ने सायद तपाईँको तृष्णा पनि छ। यो चाहिँ के धारणा राख्नु भएको छ तपाईँहरूले यस विषयमा? एउटा कुरा के हो भने हाम्रो यो अहिले पार्टीभित्रको अन्तर्विरोध जुन छ, अन्तरसङ्घर्ष यो पदको लागि होइन। त्यसले हामीले यो उहाँले अहिले नियुक्ति गर्यो भन्ने कुरामा हामीले आपत्ति जनाएका छैनौँ। हामीले मुख्य कुरा चाहिँ नि पार्टीको एउटा विधि पद्धति अनुसार चाहिँ नि पार्टीलाई अगाडि बढाउँ, महाधिवेशनले निर्णय गरेका हाम्रा चाहिँ नि नीति सिद्धान्तका कुराहरू छन्, त्यो अनुसार चाहिँ नि सरकारलाई प्रतिबिम्बित गरौँ भन्ने कुराहरू हो। त्यसो भएको हुनाले हामी पदको लागि यदि चाहिँ नि हाम्रो झगडा हो भने यी कुराहरूमा हामी विमति राखेर सबै नियुक्ति गरिसक्यो, अब के चाहिँ नि हाम्रो मिल्ने कुरा बाँकी छ र भन्ने कुरो आउँथ्यो। तर त्यो होइन, हामी पार्टीलाई ठिकै हो। अब त्यसलाई ठिक बेठिक भन्दाखेरि पनि त्यतातर्फ टीका टिप्पणी गर्नुपर्ने आवश्यकता मैले ठानिन। मुख्य कुरा हाम्रो चाहिँ नि जुन पार्टीलाई विधि पद्धति अनुसार चाहिँ नि सञ्चालन गरौँ भन्ने जुन मूल मान्यता हो, जब एउटा पार्टी तपाईँको विधि पद्धति अनुसार सञ्चालन हुन्छ, आफ्नो नीति चाहिँ नि सिद्धान्त अनुसार सञ्चालन हुन्छ र संस्थागत ढङ्गबाट सञ्चालन हुन्छ, यस्ता कुराहरू सबै त आफै चाहिँ नि मिलेर जान्छ। हस्, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवनराम श्रेष्ठ, नेकपा एमालेका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।